हेलो साथीहरु, वेलकम छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज म गइरहेको आन्टीको घर र मसँग हुनुहुन्छ मम्मी र मानवी। कस्तो फिल भइरहेछ तिमीलाई? राम्रो, त्यहाँ पुगेपछि कस्तो हुन्छ हेर्ने हो। मम्मीलाई कस्तो फिल भइरहेछ मम्मी? मलाई एकदम खुसी लाग्छ आफ्नो साथीलाई भेट्न जान लागेको। बजे नातिनी फेरि अगाडि ठुमुक पार्दै। ल अब हाम्रो जाने क्रममा चाहिँ हाम्रो आन्टी पनि भेट्नु भएको छ। अब यस्तै देख्छौ, एकदम रमाइलो लागिरहेको छ। एक्जाम वर्ष पाएर मेरो छोरीको रमाइलो पनि फेरि छुट्टै छ कि बेग्लै एकदम मजा आउँछ नि तिमीलाई। सो एक्साइटेड छु, म त धेरै पछि जान लाग्छु आन्टीको घर। आन्टीले चाहिँ मलाई बोलाइ गरेको थियो, म जान पाउँथिनँ, तर यो पालि टाइम मिलाएर जान लाग्यो। र अब हामी पुग्न लागेको छौँ दाम्बोजी चोक। यो रहेको छ हाम्रो नेपालगञ्जको दाम्बोजी चोक। र वाटर पार्कमा गेटमा लाग्ने बस पार्क गएर ब्रह्मपुर जेनेमा जाने गर्छ कि नै? जेनेमा जान्छ छैन? अब चाहिँ गाडीमा हामी बसिसकेको छौँ, गाडी हिँड्न लागेको छ साथीहरू। हामी चाहिँ गाडीमा बसेर एकदम रमाइलो गरिरहेको थियौँ। डल्लो चाहिँ सुत्ने नाटक गरिरहेको थियो, हेर्नु एकछिन फेरि उठी गई। हाम्रो नेपालगञ्जको बाटोहरू चाहिँ मलाई एकदमै मनपर्छ साथीहरू। निट एन्ड क्लिन र बाटोमा रुखहरू हेर्नुहोस् न, एकदमै मनपर्छ। अब हामी पुगिसकेको छौँ कोलपुर र हाम्रो गाडी जान्छ एकचोटि बस पार्क, कोलपुर बस पार्क। हजुरलाई कोलपुरको बस पार्क पनि देखाउने छु, कस्तो हुन्छ हेर्नुहोस् है। एकदमै राम्रो छ है साथीहरू, ठुलो फराकिलो, एकदमै राम्रो लाग्दैन कि त्यो बस पार्क हो। यो चाहिँ हाम्रो कोलपुर बस पार्कको एन्ट्री, हेर्नुहोस् न। अब चाहिँ कोलपुरको चोक, अब जान लागेको छौँ हामी गन्तव्यतिर। र हजुरलाई जाने क्रममा बाटोमा कस्तो हुन्छ हजुरलाई देखाउँछु। ब्रह्मपुर पुगिसकेछौँ। पार्कमा त जाने होइन, बेलुका आमा छोरीको प्यार मोहब्बत गराउने हो यहाँ। कस्तो लागिरहेछ? यहाँ चाहिँ खाँदै आउनु राम्रो लागेछ। त्यहाँबाट चाहिँ गाउँ जान्छौँ। गाडी चढिसक्यो नेपालबाट। सवारी चढ्यो। मजाले बसेर मलाई चाहिँ बजारभन्दा चाहिँ अलिक गाउँमै राम्रो लाग्छ। खुल्ला, एकदम इन्भाइरोमेन्ट पनि राम्रो, धुलो माटोबाट पनि अलिक टाढा नै हुन्छ गाडी मोटरको। छेउछेउमा हेर्नुहोस् न कति हरियाली, वरिपरि जता हेर्नुहुन्छ हजुरले हरियाली नै हरियाली भेटाउनुहुन्छ।
फाइनली साथीहरू हामी आन्टी घरनेर पुनः लागिसकेको छौँ। सो वी आर सो एक्साइटेड। मैले पैसा दिएँ। अब चाहिँ जाम हामी हाम्रो आन्टी घरमा। यो चाहिँ हाम्रो आन्टीको एन्ट्री, घरको एन्ट्री। वाह आइगी आइगी नमस्ते नमस्ते के मान्छे त बोलाउने अनि खुट्टा यस्तो गरेर बस्ने साथीहरू थ्याङ्क यू सो मच भिडियो हेर्नु भएकोमा। यो चाहिँ म आगोमा खाना बनाउँदैछु साँझको लागि। हस् त अर्को भिडियोमा भेटौँला। थ्याङ्क यू सो मच। लाइक सब्सक्राइब गर्नुहोस् होइन, भिडियो लाइक मन लागेको कुरा कमेन्टमा पक्कै पनि लेख्नु होला। हस् बाई। हेलो साथीहरू, हुनुहुन्छ हजुरलाई मेरो मिनी ब्लगमा। आज म जाँदैछु बर्दिया मेरो आन्टी घरमा। मेरो मम्मी एकदमै एक्साइटेड हुनुहुन्छ जाने भनेर, एकदम रमाइलो भइरहेछ हामीहरू। अगाडि बजे नाच्ने मिलेर सबै अगाडि फुल हिँडेको छ। एकदमै एक्साइटेड छ हामी। त्यहाँ बसेर जान्ला छौँ सबैजना मिलेर। एकदमै राम्रो लागिरहेको छ। धेरै पछि 2-3 चोटि कामबाट आउँदा पनि जान नपाएको हुनाले एकचोटि जान लागेको आन्टी घर। म नानी अब हामी बस स्टेसनसम्म पुग्न लागिसकेका छौँ। हेरौँ गाडी भेटिन्छ कि भेटिँदैन। बे टाइममा हिँडेछौँ के अरे। रहेको छ दम्बोजी चोक। यहाँ फेरि मेरो मम्मी फलफुल किन्दै हुनुहुन्छ। मम्मी र बार्गेनिङ गर्दै हुनुहुन्छ। किन्न लागिरहेको छ बार्गेनिङ। अब हामी गाडीमा बसिसकेका छौँ। गाडीमा बसेर जान लागेको छ। यो दम्बोजीको वाटर पार्क गेट जहाँ सबै गाडीहरू लाग्छ। अब कोलपुर पुग्न लागिसकेको छौँ साथीहरू। हामी जान लागेको छौँ। अब एकदमै हेर्न मेरो नानी मजाले एकछिन म र मम्मी फेरि उठिहालिनु न। भ्यू हेर्नु साथीहरू, हाम्रो नेपालगञ्ज कति निट एन्ड क्लिन। कोलपुरको भ्यू हेर्नु कस्तो राम्रो देखिन्छ। रुखहरू बाटोमा यति निट एन्ड क्लिन रोड छ हाम्रो। अब हामी पुगिसकेको छौँ कोलपुर। अब हाम्रो गाडी जान्छ कोलपुर। गाडी जाँदैछ कोलपुर बस पार्कमा। हजुरलाई देखाउनेछु हाम्रो राम्रो छ नि साथीहरू। बस पार्क यति राम्रो छ, यति राम्रो छ, यति क्लिन सफा छ। हेर्नु है, यो हाम्रो कोलपुरको बस पार्कको एन्ट्री। हेर्नुहोस् त कति सफा गर्छौँ। हेर्नुहोस् न यति राम्रो, यति खुला। यो हाम्रो कोलपुरको चोक। अब हामी यो कोलपुरको चोक जान लागेको छौँ। अब गाडी हिँडिसक्यो। यहाँ हामी पुगिसक्यौँ। अब बसबाट उत्रेर यहाँ टेम्पोमा बसेर जानुपर्छ। अटो पाइसकेका छौँ। अटोमा बसेर हामी टेम्पो पनि पाइसकेका छौँ। अटोमा बसिसक्यौँ। अब हामी गाडी हिँड्न लागिसक्यो। अब टेम्पो चल्यो।
एकदमै राम्रो लागिरहेको छ। मेरो सानी फेरि रमाइलो गरिरहेकी छिन्। सबै रमाइलो गर्दै हिँड्दै गरिरहेको छ। अलिअलि मस्ती गर्दै हिँडेको अगाडि। कति भए पनि सहरभन्दा चाहिँ गाउँ साइडतिर नै राम्रो लाग्ने कि साथीहरू। एकदम खुला प्रकृतिको हावा, रुख बोट बिरुवाहरू हेर्नु पाइन्छ। खुला भ्यू हेर्नु साथीहरू यति राम्रो छ कि के भन्ने। मेरो सानी फेरि बोतल यतिमा हेर्नु पुरा बोतलमा त्यो ऱ्याप बाँधेर हिँड्नु बनिरहेको छिन्। जता हेर हरियाली, जता हेर हरियाली। एकदमै राम्रो लागिरहेछ मलाई त। हेर्नु न कस्तो राम्रो के वरिपरि पनि। यो रहेको छ सरकारी स्कुल, रहेको छ स्कुल। सो फाइनली हामी आन्टी घर नजिक पुगिसकेको छौँ। कस्तो लाग्छ हेर्नु होला हजुरहरू। पुग्न लागिसक्यौँ हामी, नजिक आइसक्यौँ। यो चाहिँ पुल, काठको पुल पार गऱ्यौँ। अब चाहिँ हाम्रो घर आन्टी घर आउन लागिसक्यो। जङ्गलै छ कि हेर्नु साथीहरू, पुरै जङ्गल। एक साइडमा जङ्गल, एक साइडमा हाम्रो आन्टीको घर। कति छिटो उत्रेको हेर्नु बजे नातिनी। म त कसरी झरम के झरम भइरहेको। पछि रिक्सा दाइले पुरा रिक्सा घुमाउनु भयो। त्यसपछि बल्ल मैले पैसा दिएको। मैले पैसा दिइसकेँ। अब म जान लागेको छु घरभित्र एन्ट्री। यो मेरो आन्टीको घर। अब यहाँ हुनुहुन्छ मेरो आन्टी। यहाँ चाहिँ म आन्टी घरमा आएर मेरो यो तेस्रो चोटि होला मैले चुलामा खाना बनाएको होइन। म धेरै चुलामा बनाउन मलाई आउँदैन, तर राम्रो लाग्छ। तर बनाउन मतलब त्यस्तो बनाउने मेसो नै मिलेन क्या। ओके साथीहरू, आजको लागि यति नै हस् त। थ्याङ्क यू।